सो हेलो एभ्रिवान, आज चाहिँ हामी डाइमेन्सन फर्मुला कसरी निकाल्ने भनेर ट्रिक लिएर आएका छौँ है त। एकदमै छोटो ट्रिक होइन, जसले चाहिँ तिमीलाई डाइमेन्सन फर्मुला निकाल्नको लागि एकदम हेल्प गर्छ अरे है। डाइमेन्सन फर्मुला तिमीले एकदम छोटो समयमा निकाल्न सक्छौ है। त्यसको लागि भनेको तिमीले सबैभन्दा सुरुमा के गर्नु पर्यो त भन्दाखेरि यो डिफ्रेन्ट फन्डामेन्टल युनिट्सहरू छ, त्यसको तिमीले के गर्नुपर्छ, याद गर्नुपर्छ सिम्बलहरू है, बुझ्यो नि। सो यदि कुनै लेन्थ छ भने लेन्थमा डिस्टेन्स पर्छ, डिस्प्लेसमेन्ट पर्छ हेर है। लेन्थ भनेको डिस्टेन्स हुन्छ, डिस्प्लेसमेन्ट हुन्छ, डिफ्रेन्ट के हुन्छ नि, अब रेडियस पनि हो होइन। लेन्थ भन्ने बित्तिकै तिमीले बुझिहाल्छौ है, डिस्टेन्स बिट्विन 2 पोइन्ट है त। सो यो जुन लेन्थ हुन्छ, यो लेन्थ भनेको हामीले सिम्बल एलले डिनोट गर्छ अगाडिको लेटरले है त। सो मास भनेको एमले डिनोट गर्छ, टाइम भनेको टीले डिनोट गर्छ है। अनि इलेक्ट्रिक करेन्टलाई चाहिँ फेरि हेर है, एम्पेयर युनिट भएको कारणले गर्दाखेरि आईले डिनोट गर्छ हेर है। करेन्टलाई आईले गर्छ है डिनोट, बुझ्यो नि। अनि त्यो पछाडि भनेको अर्को ल्युमिनस इन्टेन्सिटी छ, त्यसलाई भनेको जेले डिनोट गर्छ हेर है, बुझ्यो नि। अब टेम्परेचरलाई थीटाले डिनोट गर्छ, वा केले पनि डिनोट गर्न सकिन्छ यसलाई है। एम्पेयरलाई एले पनि डिनोट लेख्न सकिन्छ, आई भन्दा पनि ए युज गरिन्छ है त। अनि अर्को भनेको एमाउन्ट अफ सब्सटेन्स, द्याट इज एनले डिनोट गर्छ है, बुझ्यो नि। तलको त्यस्तो इम्पोर्टेन्ट छैन यो जुन हाम्रो यहाँ अलिकति मिस्टेक बसेर गयो। सो हाम्रो जुन इलेक्ट्रिक करेन्ट छ, इलेक्ट्रिक करेन्टलाई ए डिनोट गर्छ म्याक्सिमम केसमा होइन। अनि टाइमलाई टी डिनोट गर्छ, एमलाई एमले गर्छ है, मासलाई एमले गर्छ, लेन्थलाई भनेको टीले गर्छ, अनि त्यसरी ल्युमिनस इन्टेन्सिटीलाई जीले गर्छ। यो चाहिँ थाहा हुनुपर्छ कि टेम्परेचरलाई केले गर्छ है त, बुझ्यो नि। थीटा पनि लेख्दा हुन्छ। सो यो चाहिँ थाहा हुनुपर्छ तिमीलाई। अनि यति मात्रै थाहा भएर हुँदैन हेर, तिमीलाई यो डिफ्रेन्ट फर्मुलाहरू जुन मैले ल्याएको छु, यो फर्मुलाहरूको याद हुनु पऱ्यो कि यो फर्मुलाहरू पनि हेर है। भेलोसिटी इक्वल्स टु डिस्प्लेसमेन्ट टाइम हुन्छ भने एक्सिलरेसन इक्वल्स टु भेलोसिटी टाइम टेकन हुन्छ। फोर्स इक्वल्स टु मास टाइम्स एक्सिलरेसन हुन्छ भने वर्क इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ हेर। प्रेसर भनेको फोर्स वा एरिया हुन्छ भने इलेक्ट्रिक चार्ज भनेको के हुन्छ, करेन्ट टाइम्स हुन्छ। थाहा छ नि है, यो थाहा हुनुपर्छ है त। अनि अर्को भनेको मोमेन्ट अफ इनर्सिया भनेको मास टाइम्स रेडियसको स्क्वायर भयो है, बुझ्यो नि। यस्तो यदि तिमीलाई फर्मुला थाहा छ भने, अनि तिमीलाई यदि सिम्बल नम्बर थाहा छ भने, यस्तो सिम्बलहरू थाहा छ भने म तिमीहरूलाई है एकदमै छोटो समयमा डाइमेन्सन फर्मुला कुनै पनि चिजको निकाल्न सिकाइन्छ है त, बुझ्यो नि। सबैभन्दा सुरुमा हामी यहाँ के गर्छौँ त भन्दाखेरि हेर है, सबैभन्दा सुरुमा भनेको हामी अहिले भनेको फोर्सको डाइमेन्सन निकाल्छौँ है त, बुझ्यो नि। फोर्सको छ है, ल होइन भेलोसिटीको निकाल्छौँ है त। सुरुमा हामी भेलोसिटीको डाइमेन्सन निकाल्छौँ हेर है त, कसरी निकाल्ने हेर है, एकदम छोटो समयमा है त। सो वी हेभ योर भेलोसिटी है। भेलोसिटी भनेको के हो हेर है, भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम टेकन हो है, बुझ्यो नि। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम टेकन हो हेर। अब मैले तिमीलाई अघि भनेको थिएँ नि, डिस्प्लेसमेन्ट भनेको के हो, डिस्प्लेसमेन्ट भनेको लेन्थ हो। डिस्प्लेसमेन्ट भनेको लेन्थ हो। लेन्थलाई के डिनोट गर्छ, लेन्थलाई अगाडिको लेटर एलले डिनोट गर्छ, क्यापिटल एलले हो कि होइन, याद छ नि। सो म के लेख्छु त यहाँ भन्दाखेरि इक्वल्स टु एल लेख्छु हेर। अब तिमीले मलाई आफै भन, टाइमलाई किन डिनोट गर्छौ, टाइमलाई भनेको अगाडिको लेटर क्यापिटल लेटर टीले डिनोट गर्छ, बुझ्यो नि। अब यो पनि टी डलर लेखिदिने हेर। अब के हुन्छ त भन्दा यो टी माथि जाँदाखेरि -1 आउँछ हेर है, इक्वल्स टु एलटी -1 भयो। यति त सबैले बुझ्यो, आरामले बुझ्यो होला है त। सो अब भनेको यसलाई एकदमै मायाले लेख्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ, एम पावर टु द 0 एलटी -1 र बिग ब्र्याकेटको भित्र हाल्न सकिन्छ। सो दिस वाज आवर डाइमेन्सन फर्मुला फर भेलोसिटी है त, बुझ्यो नि। यो भयो भेलोसिटीको डाइमेन्सन फर्मुला, एकैछिन निकाल्न सक्छौ हेर, बुझ्यो नि। अब नेक्स्ट इज आवर के छ, नेक्स्ट भनेको हाम्रो एसिलेरेसन छ हेर है। एसिलेरेसनको कसरी निकाल्ने त भन्दाखेरि हेर है त, एसिलेरेसन भनेको के हो त भन्दाखेरि एसिलेरेसन भनेको इट इज भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो हेर। द्याट मिन्स भेलोसिटी डिभाइड बाई टाइम टेकन हुन्छ है, बुझ्यो नि। सो अब हामीलाई थाहा छ भेलोसिटी भनेको के हो। भेलोसिटी भनेको अलिक अघि भर्खर हेरेको थिएँ नि यहाँ हेर त, डिस्प्लेसमेन्ट बाई टाइम टेकन हो कि होइन, हो नि है। सो म त्यो फर्मुला फेरि यहाँ लेख्छु है त। सो डिस्प्लेसमेन्ट बाई टाइम टेकन भनेको भेलोसिटी भयो, तल टाइम त्यतिकै छ। अब तिमीलाई थाहा छ नि ए बाई बी बाई सी बाई डी छ भने के हुन्छ, ए बाई बी टाइम्स डी बाई सी हुन्छ, थाहा छ है यो। सो के हुन्छ त भन्दाखेरि अब द्याट इज डिस्टेन्स अर डिस्प्लेसमेन्ट बाई टाइम इन्टु टाइम हुन्छ हेर। अब हेर है, अब भनेको डिस्प्लेसमेन्ट भनेको लेन्थ हो, टाइमलाई टी डिनोट गर्छ, अर्को पनि टी छ, बुझ्यो नि। यसो सबै के गरिदिने, डाइमेन्सनल फर्मुला लेख्दिने है त। सो डिस्प्लेसमेन्ट भनेको के हो, लेन्थ हो, तल भनेको टाइम इन्टु टाइम लेख्दिने। अब टाइम इन्टु टाइम के हुन्छ, टाइम स्क्वायर टी स्क्वायर हुन्छ, टी स्क्वायर माथि जाँदा के हुन्छ, टी -2 हुन्छ है, पावर टु द -2 हुन्छ। यो पनि बुझिहाल्यो तिमीहरूले। अब यसलाई राम्रो पारामा लेख्दाखेरि के हुन्छ त भन्दा एम पावर टु द 0 एलटी -2 भयो हेर। यो पनि मजाले बुझ्यो होला है त, यति त बुझ्यो है। अब नेक्स्ट भनेको हाम्रो के छ, फोर्स छ। सो म सबै गरिदिन्छु है त, बुझ्यो नि। सो यो भनेको हाम्रो के को भयो, यो भनेको हाम्रो एसिलेरेसनको डाइमेन्सन फर्मुला भयो है त। सो नेक्स्ट भनेको हाम्रो के छ त भन्दाखेरि हेर है, नेक्स्ट भनेको हाम्रो फोर्सको
छ है त। सो फोर्सको हेर्दाखेरि के हुन्छ त भन्दाखेरि फोर्स भनेको के हो मास इन्टु एसिलेरेसन हो हेर है। फोर्स भनेको मास इन्टु एसिलेरेसन हो। अब हेर है म के गर्छु त भन्दाखेरि यो नजिक एकदमै यदि तिमीलाई हैन एसिलेरेसनको डाइमेन्सन अगाडि नै थाहा छ भने एसिलेरेसनको डाइमेन्सन अगाडि नै थाहा छ भने तिमीले के गर्न सक्यौ त भन्दाखेरि डाइरेक्ट एसिलेरेसनको हालेर एकैचोटिमा निकाल्न सक्यौ। कसरी निकाल्छौ हेर है F इक्वल्स टु के गर्ने त भन्दाखेरि मास भनेको क्यापिटल M हो, एसिलेरेसन हाम्रो के आएको छ LT-2 आएको छ। द्याट मिन्स MLT-2 भयो नि त। एकैचोटि आयो कि आएन आयो। तर यसरी सुरुमा आउन्न है, सुरुमा त सिक्नुपर्छ तिमीले, तर त्यही इक्जाममा पनि गरेर देखाउनुपर्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि म यहाँ कसरी गर्ने भनेर देखाउँछु है त, बुझ्यो नि। सो मास यतिकै छोडिदिने किनकि मास भनेको हाम्रो फन्डामेन्टल युनिट हो। हेर मासलाई मैले किन चेन्ज गरिनँ, मास भनेको फन्डामेन्टल युनिट हो। तर एसिलेरेसन फन्डामेन्टल युनिट थियो त, हेर त एसिलेरेसन फन्डामेन्टल युनिटमा थिएन नि त यहाँ। त्यही भएर के गर्नुपर्छ हामीले एसिलेरेसनलाई त्यसको सिम्पलेस्ट फर्ममा लानुपर्छ। एसिलेरेसन हो के हो भेलोसिटी बाइ टाइम टेकन हो कि होइन, हो नि। सो भेलोसिटी बाइ टाइम टेकन भयो है। अब भनेको भेलोसिटी भनेको के हो, भेलोसिटी भनेको के हो द्याट इज डिस्प्लेसमेन्ट बाइ टाइम टेकन हो। अर्को पनि टाइम जोडियो हेर यहाँ। अब यसलाई सल्भ गर्दाखेरि के आयो त भन्दाखेरि हेर है त। सो यो M आउँछ, डिस्प्लेसमेन्ट भनेको T हो, तल भनेको L इन्टु डिस्प्लेसमेन्ट भनेको L हो, अनि तल भनेको T इन्टु T आउँछ। द्याट मिन्स आवर फर्मुला के आयो MLT-2 आयो। ओहो हेर त दुईतिरको फर्मुला मिल्यो कि नै, दुईतिरको फर्मुला मिल्यो नि। सो एकदम सजिलो छ हेर डाइमेन्सन फर्मुला निकाल्नको लागि। त्यही भएर तिमीले के गर्नुपर्छ भन्दाखेरि एकदम सिक्नु पऱ्यो कि धेरैवटा फर्मुलामा एप्लाई गर्न खोज्नु पऱ्यो है त, बुझ्यो नि। सो अब अर्को कुनै गर्छौ त लिस्ट। ल म अर्को भनेको प्रेसरको गरिदिन्छु है त लास्ट है। रुक है त। सो नेक्स्ट भनेको हाम्रो के छ त भन्दाखेरि हेर है 3 भयो है यो। अब नाउ प्रेसरको गरौँ है त। अब प्रेसर भनेको के हो त, प्रेसर भनेको फोर्स बाइ एरिया हो। हेर सिम्पल छ, प्रेसर भनेको फोर्स बाइ एरिया हो। अब तिमीले डाइरेक्ट के गर्न सक्छौ, डाइरेक्ट भनेको यो फोर्सको MLT-2 यहाँ हाल्न सक्छौ, तल एरियाको हाल्न सक्छौ होइन, एकैचोटि निकाल्न सक्छौ। तर यदि आउँदैन भने के गर्ने त हेर है, आउँदैन भने द्याट इज मास, फोर्स भनेको मास इन्टु एसिलेरेसन हो, थाहा छ तिमीलाई है। अनि तल भनेको एरिया हुन्छ हेर है त। अब भनेको मास इन्टु एसिलेरेसनको के हो भेलोसिटी बाइ टाइम टेकन हुन्छ है। तल भनेको एरिया हो, एरिया भनेको के हो थाहा छ लेन्थ इन्टु ब्रेथ हो। हेर है लेन्थ भनेको पनि के हुन्छ डिस्टेन्सै हो, भनेपछि ब्रेथ भनेको पनि डिस्टेन्स हो। भनेपछि के लेख्न पाउँछु डिस्टेन्स इन्टु डिस्टेन्स लेख्न पाउँछु नि, पाउँछु। बुझ्यो नि यो त, बुझ्यो होला है। सो मास टाइम्स भेलोसिटी भनेको के हो डिस्टेन्स बाइ टाइम टेकन हो है त, फेरि डिस्प्लेसमेन्ट बाइ टाइम टेकन हो है त। सो के गर्न सक्छु त भन्दाखेरि म टाइमलाई तल ल्याएर डिस्टेन्स इन्टु डिस्टेन्स यो भइहाल्यो है, अनि इन्टु टाइम आयो। ला दादा दुईवटा टाइम कसरी आयो भन्न सक्छौ है तिमीहरू। हेर एउटा टाइम भनेको यो टाइम आएको, अर्को भनेको डिस्प्लेसमेन्ट बाइ टाइम टेकन भेलोसिटीको पनि त मैले फर्मुला हालेँ यहाँ, बुझ्यौ नि, त्यो आएको हो। अब यो सल्भ गर्दाखेरि के भयो त भन्दाखेरि मास इन्टु डिस्प्लेसमेन्ट भनेको लेन्थ हुन्छ, डिस्टेन्स पनि लेन्थ हुन्छ है, टाइम इन्टु टाइम भयो। एउटा र एउटा L भनेको गयो गोलखाडी हेर, एउटा र एउटा L भनेको उड्यो हेर है। अब के आयो त भन्दाखेरि हाम्रो एन्सर भनेको ML-1T-2 आयो, बुझ्यो नि। यो सजिलो छ कि यो जुन हाम्रो उयो फर्मुला छ डाइमेन्सन फर्मुला छ, डाइमेन्सन फर्मुला एकदम सजिलो छ, तर तिमीले निकाल्न जान्नु पर्यो है त। सो आजको लागि यति गरौँ होइन। अब यो च्यानल तिमीले सब्सक्राइब गर्न सक्छौ यस्तै डाइमेन्सनल ट्रिक, यो विभिन्न फिजिक्सको ट्रिकहरूको लागि वा डिफ्रेन्ट सब्जेक्ट्सहरूको ट्रिकहरूको लागि वान सर्ट भिडियोहरू पनि छिटो आउँदैछ है। सो स्टे ट्युन, स्टे हेल्दी है त। बाई बाई।